हामी अहिले भगवद गीता को दैवासुर संपत विभाग योग नामक 16 अध्याय में प्रवेश गरेका छौं। आउनुहोस् आज श्लोक नंबर 2 वाचन गरौं। अहिंसा सत्यम क्रोधस् त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम्। पदच्छेद। अहिंसा सत्यम अक्रोधः त्यागः शांति अपैशुनम दया भूतेषु अलोलुप्त्वं मार्दवम हरि अचापलम। अब इसको विशद रूप में अर्थ प्रारंभ करूं। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा श्री कृष्ण आफ्नो अत्यंत प्रिय शिष्य अर्जुनलाई संपूर्ण ज्ञान को रसरूप साररूप श्रीमद् भगवद गीता में प्रवेश गराउनु भएको छ र यो संसार में दुई खालका व्यक्तिहरूले जन्म लिन्छन्, एउटा दैवी व्यक्ति र एउटा आसुरी व्यक्ति। हजुरहरूले शब्दलाई राम्रो याद गरेर राख्नुहोला। एउटा दैवी व्यक्ति, एउटा आसुरी व्यक्ति, मतलब दुई प्रकारका लक्षणहरूले युक्त भएर मनुष्य जन्म लिन्छन्। र अहिले यतिखेर हामी दैवी व्यक्तिहरूको कस्तो खालको सद्गुणहरू हुन्छ, चिन्हहरू हुन्छ, यस सन्दर्भमा उनीहरूका त्यो गुणहरूलाई चिन्हित गरेर 26 प्रकारका गुणहरूले युक्त भएका दैवी व्यक्तिहरू हुन्छन् भनेर प्रभुले बताउनु भएको छ। त्यसमा 9 प्रकारका लक्षणहरूको वर्णन हामीले हिजो पहिलो श्लोकमा सुन्यौं। अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थितिः दानम दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम। आउनुहोस् अब हामी 10वादेखि अगाडिका लक्षणहरूलाई श्रवण गरौं। अहिंसा। अहिंसा शब्द सुन्ने बित्तिकै हिंसा र अहिंसा। अहिंसा शब्दबाट हामीले बुझिहाल्यौं कि हिंसा नगर्नु। हिंसा नगर्नु केले हिंसा नगर्नु भन्दा यसमा एउटा म विपरीत कुरो हजुरहरूलाई सुनाउँदै छु। प्राय गरेर हाम्रो समाज दुई प्रकारको छ, एउटा अहिंसक समाज र एउटा हिंसक समाज। आहार विषयमा म कुरो गर्दैछु। अहिंसा पूर्ण आहार गर्ने एउटा समाज छ भने हिंसापूर्ण आहार गर्ने अर्को समाज छ, जसलाई हामीले आजको जुन मोडर्न ल्याङ्ग्वेज हो त्यसमा हामी भन्छौँ यो भेजिटेरियन हो, यो नन भेजिटेरियन हो। यस्ता शब्दको हामी आज प्रयोग गर्दछौँ, सामान्य शब्द जस्तो लाग्छन् हामीलाई। तर यसमा एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि भगवान श्री कृष्ण अथवा त सम्पूर्ण वैदिक वाङ्मय अथवा त संसारका सम्पूर्ण महापुरुषहरूका तात्विक महावाणीहरूले खाली यति मात्रैलाई आवरणमा लिएको छैन, यति मात्रैलाई संग्रह गरेको छैन। अहिंसाको अर्थ के हो भन्दा शरीर, मन, वाणी, भाव आदिद्वारा हिंसा नगर्नु। कुनै पनि प्रकार मतलब केवल हामी ह्युमन बडीका लागि भनेको होइन, यो मनुष्यको लागि मात्र भनेको होइन। हाम्रो सनातन शास्त्र यस्तो छ, यसले प्राणी मात्रका लागि चिन्हित गर्दछ। कसैका लागि पनि कुनै पनि प्रकारले
अनिष्ट नगर्नु, अनिष्टको चाहना नगर्नु अहिंसा हो। योग शास्त्रमा पनि यस्ता खालका परिभाषाहरू छन्। अब के हुन्छ, अलिकति यसका लागि अर्को पट्टि फर्केर हेरौँ हामी। हिंसा कसरी हुन्छ? शरीरबाट हिंसा गर्दछौँ हामी। ध्यान दिएर सुन्नुहोस्। शरीरबाट हिंसा गर्नुको एउटा स्थूल रूपमा, एउटा जुन बाहिरी हामी देख्दछौँ, स्थूल रूपमा के छ भन्दा संसारका प्राय व्यक्तिहरू मांसाहारी व्यक्तिहरू छन्। प्राय अब यसमा हामीले यदि जनसङ्ख्याको आधारमा हेर्नु हो भने भारतमा गुजरात र राजस्थान यो दुईटा प्रदेश लगभग भेजिटेरियन प्रदेश हो, यो प्रान्त हो। गुजरातमा आज पनि मांसाहारी होटलहरू, यानी मांसाहार भएको होटलहरू खोज्नका लागि निकै गाह्रो पर्दछ। शाकाहारी होटलहरू चाहिँ तै पाउनुहुन्छ तपाईँ। गल्ली गल्लीमा, नुक्कड नुक्कडमा, हाइवेहरूमा सर्वत्र प्योर भेजिटेरियन होटल्सहरू पाउनुहुन्छ। यस्तो खालको दुकानहरू पाउनुहुन्छ गुजरातमा। तर लगभग 70-80 वर्षदेखि गुजरातका पटेल आदि जातिहरू व्यवसायको लागि, किनभने नयाँ भारत बनिएपछि नयाँ भारत यो सेकुलर भारत भयो। सेकुलर भारतमा आरक्षणको धेरै व्यवस्था भयो र आरक्षणको यो मार सबैभन्दा धेर सवर्ण जातिलाई पर्दछ। सवर्ण जातिको मतलब ब्राह्मण, क्षत्रिय, वैश्य, यो सवर्ण जाति हो। ब्राह्मणका पृथक आफ्ना आफ्ना जातिहरू छन्, थरहरू छन्। क्षत्रियका आफ्ना थरहरू छन्, वैश्यका आफ्ना थरहरू छन्। प्राय मार पर्ने जाति भनेको सवर्ण जाति हो। भारतको स्थिति म अलिकति जान्दछु र म हजुरहरूलाई भन्दैछु। जस्तो मेडिकलमा प्रवेश लिनु पर्यो डाक्टरको लागि भने 90-95 मार्क्स ल्याएको 12थमा 95-98 सम्म मार्क्स ल्याएको मान्छे छ भने पनि उसलाई प्रवेश पाउन मेडिकल कलेजहरूमा निकै गाह्रो पर्दछ। त्यसले गर्दाखेरि रिश्वत दिनुपर्दछ। अनि रिश्वतको आजकल नाम हो डोनेसन। कस्तो राम्रो बनाएको छ। रिश्वत लिनुपर्दछ, रिश्वत दिनुपर्दछ, डोनेसन भन्ने चलन छ। अनि बहुत ठुलो डोनेसन हुन्छ। यो डाक्टरहरूले आज जुन समाजमा अत्याचार गर्दछन्, पैसामुखी भएका छन्, यसका पछि उनीहरूको जुन पढाइदेखिको यो मार छ। अब 95-98% मार्क्स ल्याएको एउटा अत्यन्त योग्य सवर्णले प्राय त्यो शिक्षा प्राप्त गर्नका लागि निकै गाह्रो पर्दछ। त्यसमा एउटा विद्यार्थी जसका पासमा पैसा छैन उसले त विमुख हुनु पर्दछ। अब अर्को के हुन्छ भने जो सवर्ण जाति छैन, जो आरक्षण प्राप्त गर्ने जो जातिहरू छन्, यसमा आदिवासीहरू छन्, अनि अहिले हामी जसलाई दलितहरू भन्दछौँ, उनीहरू थोरै मार्क्स पास गरेर पनि उनीहरूले त्यहाँ प्रवेश पाउँदछन्। अब यसले यो राम्रो त राम्रो कुरो हो कि दलितहरूले पनि त्यो पोस्टमा पाउँछन्। तर यसले के हुन्छ भन्दा उच्च ओहदामा, उच्च स्थानमा अयोग्य व्यक्तिहरू माथि पुग्दछन्। किनभने मार्क्स कम हुनुको मतलब उसले पढाइ कम गर्यो। पढाइ कम गर्नुको मतलब उसलाई थाहा छ कि म त मेरिटमा जानु पर्दैन, मैले आरक्षणबाट म पाउँदछु। तसर्थ मैले यो कुरो कोही आपत्ति छैन। उसले 45-50% मार्क्स ल्याएर पनि ऊ MBBSमा जान सक्दछ, MD गर्न सक्दछ ऊ। अब यस्तो खालको डाक्टरले भोलि पेटमा के अरे कैँची छोडेन भने कसले छोड्छ कैँची? यसले गर्दा के हुन्छ, किनभने चाहे त्यो कुनै पनि उसमा होस्, आज हामी सुन्दछौँ कि अहिले ब्रिज बनिएर पुरा भएको छैन, सानोतिनो दुर्घटनाले ब्रिज खस्दछ। बहुमन्जिल इमारतहरू
अहिले बनिएर तयार भएका छैनन्, गिर्दछन् र हजारौं व्यक्तिहरू मर्दछन्। यस्ता धेरै खालका अनैतिक कार्यहरू समाजमा छन्। यसको मूल अर्थ हो चुनावजन्य राजनीति भएपछि चुनावका लागि, भोटिङका लागि, सम्पूर्ण वर्गलाई खुसी बनाउनका लागि यसो हुँदाखेरि तलमाथि पर्छ। यस विषयमा धेरै भन्दिनँ, तपाईहरू धेरै जान्नुहुन्छ। त्यसकारणले गुजरातमा यो सवर्ण जातिहरूले अवसर नपाएको हुनाले बुद्धिमान त छँदै थिए, हिम्मत पनि बहुत थियो, त्यसले गर्दा यिनीहरूले विदेश जान थाले। 80-90 वर्षदेखि विदेश जाँदैछन्। अफ्रिका गए, इङ्ल्यान्ड गए, अमेरिका गए, क्यानाडा गए। विश्वको कुनै पनि देश यस्तो छैन जहाँ गुजराती छैनन्, जहाँ पन्जाबी छैनन्। सबैतिर उनीहरू छन्। यिनीहरू धेरै पुरुषार्थी हुन्छन्। त्यसकारणले वहाँ बसेर जब उनीहरू आफ्नो देशमा फर्केर फेरि यो गुजराती जाति यस्तो छ, विश्वको कुनै पनि मुलुकमा पुगे पनि आफ्नो संस्कृति, आफ्नो धर्म कहिल्यै पनि छोड्दैन। जस्तो हाम्रो मान्छेहरू अवसर पाउने बित्तिकै सनातन धर्मलाई छोडेर कोही क्रिस्चियन हुन्छन्, कोही मुसलमान हुन्छन्, कोही अर्कोतिर जान्छन्। गुजरातीहरू प्राय यसो गर्दैनन्, आफ्नो सनातन संस्कृतिलाई बचाएर छोड्छन्। तर त्यो खानपानमा विभेद आउँछ अलिकति गडबड भएर, अनि उनीहरूले आएर यहाँनिर अलिअलि पार्टी सार्टी गर्ने हुनाले अलिकति अहिले बिथिति आएको छ कुना कानीतिर, नभएदेखि धेरै अप्ठ्यारो छैन। तर यसदेखि अतिरिक्त भारतका सम्पूर्ण प्रान्तहरू, नेपालका सम्पूर्ण सायद 7 प्रान्तहरू र यसदेखि लिएर विश्वका सम्पूर्ण देशहरूमा मांसाहारी सबैभन्दा धेर छन्। अब यसले गर्दाखेरि मांसाहार अत्यन्त सबैभन्दा धेर भएको हुनाले मांसाहार गर्दछन्। मांसाहार गर्दाखेरि प्राणी मात्रलाई मार्नु पर्दछ। प्राणी मात्रलाई मारेपछि के भयो भन्दाखेरि यो शारीरिक हिंसा भयो। यो अब तपाईहरू भन्नुहोला कि यसरी सबैले के अरे अहिंसक भए, शाकाहारी भयो भने कसरी संसार चल्छ, त्यो चिन्ता हामीले गर्नु पर्दैन, त्यो ईश्वरले चिन्ता गर्दछन्। तर अध्यात्मको उचाइमा पुग्नको लागि हामीले शाकाहारी हुन अत्यन्त जरुरी छ। मांसाहारी पनि अध्यात्म जगतमा अगाडि बढ्न सक्दछन्। स्वामी विवेकानन्द, अरविन्दो, रामकृष्ण परमहंस यी अध्यात्म जगतका अत्यन्त उज्जवल नक्षत्रहरू थिए। तर यिनीहरू मांसाहार गर्दथे, किनभने मूल बङ्गालीहरू हुन्। बङ्गालीहरूले माछा छोड्न सक्दैनन्, माछाको गन्ध लिएर मात्र पनि भात खान्छन्। तर यी महापुरुषहरूले आफ्ना जीवनमा उनीहरूले लेखिएका महावाणी, उनीहरूका जीवन कथामा तपाईँहरूले हेर्नुभयो भने आश्चर्य लाग्दछ। उनीहरूले अन्तिममा प्राय लेखेको छ र कतिले अन्तिममा मांसाहार छोडेको छ। जस्तो अरविन्दो, जो कि विश्वका अत्यन्त प्रचलित बहुमुखी प्रतिभाका धनी, अत्यन्त बहुश्रुत बहुज्ञ विद्वान र ध्यान जगतको उच्चतम नक्षत्र अरविन्दो, जो भारतका एउटा अत्यन्त भव्याति भव्य महापुरुष हुनुहुन्थ्यो। उहाँले अन्तिममा साधनाको क्षेत्रमा अन्तिममा बढ्दै गएपछि अनि झल्यास बिउजेपछि उहाँले भन्नुभयो, मैले धेरै उचाइ प्राप्त गरेँ, तर जहाँ म पुग्न चाहन्थेँ त्यहाँ म पुग्न सकिनँ। मलाई जब थाहा भयो कि मैले मांसाहार गर्दछु, जसले गर्दा मेरो जुन विचारको अतिक्रमण जुन हो, त्यो मैले विचारको अतिक्रमण मैले गर्न सकिनँ, किनभने मांसाहार भएको हुनाले। जब मैले मांसाहार छोडेपछि अनि मैले त्यो उचाइमा म दौडिन थालेँ। अटोमेटिक मेरो गमन हुन थाले, माथि पुग्न थालेँ म। यस्ता धेरै महापुरुषहरू छन्। त्यसकारणले रियल अध्यात्म जगतको उचाइमा पुग्ने व्यक्तिहरूले यो हिंसालाई पनि परित्याग गर्न बहुत जरुरी छ। यसका लागि एउटा सिम्पल लजिक म तपाईहरुलाई भनौं, कुनै पनि प्राणी भले तपाईले नमारेको होस् तर मारेको, जस्तो जति पनि बुद्धिस्ट कन्ट्रीजहरु छन्
त्यहाँ लगभग उनीहरू मांसाहार मतलब काटमार गर्दैनन्, तर काटमार गरेको कुरो उनीहरूले इम्पोर्ट गर्दछन्। यो अत्यन्त बुद्धको धर्ममा विथिति हो, यो कपट हो यो। तर अब त्यो उनीहरूले पछि गएर त्यो कुरोलाई अगाडि बढाए। मूल कुरो एउटा सीधा सीधा लजिक म हजुरहरूलाई के दिन्छु भने ध्यान दिएर सुन्नु होला। कुनै पनि प्राणीलाई मारेपछि मात्रै त्यो आहारका लागि योग्य हुन्छ र कुनै पनि प्राणी कसैले पनि मारोस् तपाईका लागि योग्य बनाओस् त्यसले मारेको छ, यानी मूलमा हिंसा छ। अनि त्यो हिंसाले युक्त भएको भोजन आहार जब तपाईको पेटमा पुग्दछ, त्यो पेटमा पुगेको भोजनले केवल शरीरको सम्पोषण मात्र हुँदैन, त्यसले मनलाई पनि पोषण गर्दछ, चेतनालाई पनि पोषण गर्दछ। त्यसकारणले तपाईलाई थाहा छ, तपाईँ एउटा भोजन गर्नुहोस्, सात्विक घरमा बनाएको आहार, मिठो प्रकारको सात्विक आहार भोजन गर्नुहोस्। तपाईले त्यो भोजन गरेपछि तपाईलाई एक खालको जुन आनन्द आउँछ, डकारै आयो भने पनि एक खालको डकार आउँछ। तर तपाईलाई 5 स्टार होटलमा आमन्त्रण छ, जानुभयो, त्यहाँ बटुलेर तपाईले आफूलाई चाहिने खालको सात्विक आहार गर्नुभयो, तर त्यहाँ सब्जीहरूमा दालहरूमा हालिएको जुन मसालाहरू छ, त्यो अत्यन्त, त्यो जुन कडीहरू छ, त्यो जुन रस बनाउने मसलाहरू छ, त्यो मसलाहरूले युक्त भएको भोजन गरेर आएपछि खाना त तपाईले सात्विक आहार गर्नुभएको छ, शाकाहार गर्नुभएको छ, तर तपाईँ आफै तपाईँलाई थाहा हुन्छ तपाईँलाई त्यति आनन्द आउँदैन। त्यसकारणले आजकल प्राय अलिक भोजन गरेर तृप्त भएका मान्छेहरू त्यस्ता खालका पार्टीहरूमा गए भने सलाडहरू खान्छन्, मिठाईहरू खान्छन्, भोजनहरू नगरिकन मैले गरेँ भनेर हात जोडेर घरमा आएर फेरि रोटी सब्जी भात चामल खाने नियम बनाएका हुन्छन् धेरैले। यहाँ गुजरातमा त्यस्ता धेरै मान्छेहरू छन् मेरो पासमा। जस्तो खायो ओडकार भन्छ, डकार त्यस्तै आउँछ। मतलब के हुन्छ भन्दा हामीले मुखबाट हालेको आहारले केवल शरीरको सम्पोषण हुँदैन, यसले शरीरको साथ साथमा हाम्रो अन्तरङ्ग जीवनलाई पनि सम्पोषण गर्दछ। अनि सम्पोषण गरेपछि मनको खोराक पनि त्यसबाट आएपछि, बुद्धिको खोराक पनि त्यसबाट आएपछि, चेतनाको खोराक पनि त्यसबाट आएपछि, अन्तःकरणको खोराक हिंसाजन्य अवस्थाबाट आएपछि निश्चित रूपमा हाम्रो भित्रको सोच्ने, हाम्रो भित्रको जुन वातावरण छ त्यो राम्रो त हुँदैन सधैँ। तसर्थ अहिंसाको अर्थमा शारीरिक हिंसा नगर्नु, शारीरिक हिंसा अथवा शरीरबाट हामीले कसैलाई दुःख दिउँ। जस्तो एउटा धनी मान्छेले गरिबलाई दुःख दिन्छ, पडोसीलाई दुःख दिन्छ। मैले यस्ता खालका सेठहरू देखेको छु, आश्रममा आउँछन्, आएर के हुन्छ भन्दा हामीले कोही बेला सेठहरूको गाडीमा कहीँ लामो प्रवास गर्दाखेरि सेठहरू के गर्छन्, हाम्रो साथमा हुँदाखेरि बाटोमा राम्रो भन्दा राम्रो होटलमा मैले देखेको कुरो, त्यहाँनिर उत्रेपछि आफूलाई खानका लागि होटलमा पसेपछि त्यो होटलमा राम्रो सात्विक शाकाहारी होटलमा पसेर अनि त्यतिखेर ड्राइभरलाई 100 रुपियाँ निकालेर दिन्छन्, भोजन करके आओ भनेर। अब निश्चित रूपमा कोही व्यक्तिको कुरो, निश्चित रूपमा उनले खाने होटलमा 100 रुपियाँमा सायद 1 कप चिया र एउटा पाउरोटी आउँछ होला। त्यो उनले त्यो जुन ड्राइभरको मस्तिष्कमा मालिकको प्रति कस्तो खालको व्यवहार दिमागमा आउँदछ। मतलब यो बहुत साना कुरा हुन्, झिना कुरा हुन्, मसिना कुरा हुन्, तर यी मसिना कुराहरूले जीवन निर्माण हुन्छ, सोच निर्माण हुन्छ। हाम्रो जीवनका सकारात्मक र नकारात्मक सोच निर्माण हुन्छ। एउटा दिल्लीमा एउटा ठुलो सेठ थियो, अहिले त धाम गयो नि, धाम गमन भयो उनको। त्यो घरमा कोही बेला म विद्यार्थी जीवनमा हुँदा पुग्दथेँ।
अनि अब विद्यार्थी जीवनमा अब सेठहरूसँग त ठुलो मान्छेहरू हामीलाई यसो बोलाए, तर नोकर चाकरहरूसँग अलिक धेरै तालमेल मिल्थ्यो। सचित बेला बेला चियाहरू बनाएर कफीहरू बनाएर दिइरहन्थे नोकर। अनि एक दिन मैले के देखेँ भने त्यो नोकरले डिब्बाबाट निकालेर घिउ निकाल्यो, जताततै घिउ हाल्यो, अलिकति फ्याँकियो। मैले भने अरे यो घिउ महँगो देशी प्योर घिउ, गाईको प्योर घिउ किन फ्याँक्छ भने, अरे गुरुजी रहने दो न महाराज। मलाई ब्रह्मचारी जी भन्थे विद्यार्थी जीवनमा, अरे ब्रह्मचारी जी रहने दो ना, क्या फर्क पड़ता है। सेठ लोग खुद तो माला माल खाते हैं और हम लोगों को कल का बासी रोटी निकाल के देते हैं, और इनमें से जो बचता है वो हमें मिलता है। मर्ने दो। त्यो भान्सेको दिमागमा कस्तो कुरा आयो। मैले नेपालमा देखेको छु, म सानोमा त ती हुर्केको जन्मेको बढेको। हाम्रा खेती किसानहरू जो सेठ किसानहरू हुन्थे, उनीहरूका घरमा 3-3 प्रकारका भात पाक्दथे। घरका जुन सेठ सेठानी र छोराहरूले खाने एउटा भात, अलिकति साना कर्मचारीहरूले खाने एउटा भात, अनि बिल्कुल तल्लो हलो चलाउने बाउसे गर्नेहरूले खाने अर्को खालको भात। यो खालको परिवेश। त्यसकारणले मैले अत्यन्त विनम्रतापूर्वक मैले सञ्चालन गर्ने आश्रममा म कोसिस गर्दछु भोजन दुईटा नबनोस्। ठुलो एकदम महँगो पनि होइन, एकदम तल्लो दर्जाको पनि होइन, बीचको दर्जाको भोजन होस्, ताकि कसैलाई पनि पक्षपात हामी नगरौँ। सबैले त्यो गरिब गुरुबाले राम्रो खान पाउन्। ती धनीमान मान्छेहरू त सधैँ घरमा मिठो खाइरहन्छन्, उनीहरूले पनि अलिकति तल उत्रेर गरिबहरूले खाने त्यो स्वादपूर्ण भोजनको आस्वादन गर्न पाउन्। हिंसा भन्ने कुरो हाम्रो शाकाहारी भक्तहरू के गर्छन् भन्दा मांसाहारीका लागि अत्यन्त घृणापूर्ण नजरले हेर्छन्। यो त मांसाहारी। तर शाकाहारी स्वयंले धेरै प्रकारको हिंसा, मानसिक हिंसा, वैचारिक हिंसा गरिरहेको हुन्छ। हामीले कसैलाई हेय दृष्टिले हेर्नु पनि हिंसा हो। हामीले कसैलाई यो बहुत बेकार भन्नु पनि हिंसा हो। त्यसकारणले तपाईहरुलाई थाहा छ कि मैले जुन सञ्चालन गरेका सत्संगहरुमा जहाँ पनि सबैलाई एउटै आदरपूर्वक हामीले राख्दछौं, कुनै विभेद नहोस् भन्नका लागि म अत्यन्त कठोरतापूर्वक कुराहरू गर्दछु। किनभने मेरो उद्देश्य र मेरो ड्युटी हो कि भक्तहरूलाई म शाकाहारी बनाऊं भन्नु पर्दछ। खाली सबैलाई मिठो मिठो लाग्ने कुरो मात्र भनेर हुँदैन, दोष हुन्छ, त्यसले पाप लाग्दछ मलाई। त्यसले गर्दा कठोरतापूर्ण ढंगले कुरा पनि गर्नुपर्छ कोही कोही बेला। तसर्थ अहिंसा शब्दको धेरैवटा कुराहरू छन्, तर प्रत्यक्ष अहिंसा भनेको हाम्रो खानपान शुद्ध होस्। मलाई कोही कोही बेला यति अप्ठ्यारो हुन्छ, खास गरेर विदेशमा। अब विदेशमा सबैतिर प्रणामी हुँदैनन् अनि सबैतिर वैष्णव पनि हुँदैनन्। अब वैष्णवहरूसँग कोही कोही बेला वैचारिक मतभेद हुन्छ, त्यो पनि हुन्छ। अनि कोही कोही बेला अत्यन्त माया गर्ने, अत्यन्त श्रद्धा गर्ने भक्तहरूको घरमा बस्नु पर्दछ, तर उनीहरूको फ्रिज हिंसापूर्ण हुन्छ, भरिएको हुन्छ। भाँडाकुँडाहरू त्यस्तै हुन्छन्, बडा गडबड हुन्छ। र कति खेपसम्म म 2-2, 3-3 दिनसम्म त्यहाँ त्यो मकैको चिउराहरू जसलाई सिरियल भनिन्छ, मलाई त केही फरक पर्दैन। फ्रुट, मकैको सिरियल, दुधहरू पिएर पनि म बस्दछु। धर्म पनि जोगाउनु पर्यो। अनि त्यहाँ म जान छोडेँ भने उनीहरू त झन् धेरै कहिले पनि सत्संग पाउँदैनन्, भनी त रहनु पर्दछ। त्यसको प्रभाव मैले समाजमा देखेको छु, जाइ पनि रहनु पर्दछ। बडा गडबड हुन्छ। धेरै ठाउँमा मेरा लागि आफ्नै भाँडाकुँडाहरू बनाएर राखेका छन्, थाल भाँडा, अनि म आफै बनाएर पनि खान्छु। धेरै ठाउँमा बडा धर्म जोगाउन बडा गाह्रो पर्छ। जोगाउन मतलब कि पकाएको कसरी खाने, के गर्ने, बडा गाह्रो हुन्छ। अब अत्यन्त दुराग्रहपूर्ण रङले म त कहीँ जान्न भन्दा पनि धर्म यात्रा, धर्म प्रचार हुन गाह्रो हुन्छ। भगवत गीतामा 18वां अध्यायमा कृष्ण भन्नुहुन्छ, यत्र तत्र सर्वत्र जाऊ, भगवत गीताको प्रचार गर,
हे अर्जुन, म त्यो व्यक्तिलाई सबैभन्दा धेर प्रेम गर्दछु जसले मेरो वाणीको प्रचार गर्दछ, मेरो गीताको प्रचार गर्दछ। 18औं अध्यायमा कृष्ण भन्नुहुन्छ त्यो पनि गर्न बहुत जरुरी छ। त्यसकारणले आफ्नो ढङ्गले काम गर्नुपर्छ। अहिंसा, शारीरिक अहिंसा, मानसिक अहिंसा, यो मन बड़ा खतरनाक छ। ए मन बड़ा चंचल है, कैसे तेरा भजन करूं। मन बड़ा चञ्चल छ, मनले बहुत पाप गर्दछ। हामीलाई जो मान्छे मन पर्दैन, हामी मनबाट सरापेको सरापै गर्छौँ, मनबाट उसका लागि नराम्रो कुरो भन्छु। बडा मन बडा गडबड छ। म त हाम्रो धार्मिक संस्थानहरूमा म हेर्दछु 10, 20, 25 जना बसेका हुन्छन्। त्यहाँनिर मान्छेहरू कुरोकानी गर्दा आँखाले पनि पाप गर्दछन्। त्यो गरेर आँखा टेढा आँखाले फलानु भन्ने खुसखुस खुसखुस गरेर पनि, मतलब हाम्रो प्रत्येक पलमा हामी कहीँ न कहीँ अधर्म गरिरहेका हुन्छौँ। हामी सोच्दछौँ हामीले कण्ठी बाँधेकै छ, चन्दन लगाएकै छ, ठुल्ठुलो चन्दन लगाएकै छ, हामी त सधैँ मन्दिर जान्छौँ, सधैँ महाप्रसाद र चरणामृत पाउँदछौँ, हामी बडा धार्मिक। बिल्कुल सत्य कुरो हो। तर हामी अरू अधर्म गर्छौँ कि गर्दैनौँ? हामी अर्को खालको पाप गर्छौँ कि गर्दैनौँ? हाम्रोबाट यस्ता खालका हिंसापूर्ण वैचारिक पापहरू हुन्छन् हुँदैनन्? किनभने शरीरले धर्म गर्दा शारीरिक धर्म राम्रो हुन्छ, तर धर्मको उत्क्रान्ति भनेको त मन हो। धर्मको उत्क्रान्ति भनेको त चेतना हो। जब हाम्रो चेतनाले धर्म गर्न सकेन, हाम्रो मनका वृत्तिहरूले धर्म गर्न सकेनन् भने धर्मको आन्तरिक अवस्थालाई हामी डेभलप गर्न सक्दैनौँ। हाम्रो भित्र सकारात्मक विचार आउँदै आउँदैन हाम्रो भित्र फेरि। तसर्थ मनले पनि हामीले सपनामा पनि हिंसापूर्ण कार्य गर्न हुँदैन। मनको अहिंसा। वाणीले त हामी धेरै अहिंसा गर्दछौँ। हामीलाई मन परेन, हामी जे पायो त्यही बोलिदिन्छौँ, हो कि? जसले पनि, खास गरेर हामी आश्रममा हेर्दछौँ, आश्रममा कोही कोही बेला म त साँचो बोल्दछु, कसैलाई केही पनि लागोस्, तर म साँचो बोल्छु भनेर साँचो बोल्ने भएर अप्रिय वस्तु बोलिन्छ। नहीं, सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यम अप्रियम। वेद भगवान भन्नुहुन्छ साँचो बोल तर प्रिय बोल। अप्रिय साँचो बोल्ने केवल सद्गुरुलाई मात्रै आज्ञा छ, त्यो पनि कसैलाई टार्गेट गरेर होइन। शिष्यहरू, अनुयायीहरू, भगवत भक्तिमा लाग्ने व्यक्तिहरू ढिठ भएर नजागेर कुनै पाप कार्यमा प्रवृत्त नहुन्, यो भावनाले, पवित्र भावनाले मात्र यो कुरो गर्न सकिन्छ। तर गुरु भएर एउटा शिष्यको पक्षमा अर्को शिष्यको अपक्षमा यदि कपटपूर्ण प्रवचन गर्दछ भने त्यो गुरु महापापी हो, उसले मोक्ष प्राप्त गर्न सक्दैन, त्यो झन पापी हो। गुरुको पदमा बसेर यदि गर्दछ भने त्यो झन पापी हो, पापपूर्ण कार्य गर्नु हुँदैन। वाणीबाट हिंसा। त्यसकारणले कबीरले भने ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे आपहु शीतल होए। भाव, मनबाट पनि माथिको जगत छ भाव जगत, भावबाट माथिको जगत छ महाभाव जगत। तर भाव जगतसम्म मात्र अहिंसा शब्द उपयुक्त हुन्छ। महाभाव भनेको त त्यो व्यक्ति हो जसको कण कण रोम रोम अत्यन्त पवित्र छ, भावपूर्ण, महाभावपूर्ण छ। श्री राधा महाभाव दशामा हुनुहुन्थ्यो, केही मीराहरू यिनीहरू महाभाव दशामा हुन्थे। शास्त्रले के भन्छ सुन्नुहोस्, मनस्सेकम वचस्सेकम कर्मण्येकम महात्मनां, मनस्यन्यत् वचस्यन्यत् कर्मण्यन्यत् दुरात्मनां। सज्जन कसलाई भन्ने र दुरात्मा कसलाई भन्ने, दुर्जन कसलाई भन्ने, एउटै श्लोकमा यो सुभाष सुक्ति हो, यो
प्रचलित नीतिपूर्ण वाक्य हो। एउटै शब्द हेर्नुहोस्, मनस्सेकम, जसको मन एक हुन्छ, माने भित्र अर्कै बाहिर अर्कै। एउटा शब्द छ नि, देखाउने दाँत र खाने दाँत अर्कै हुन्छ भनेर, नै। जो सज्जन व्यक्ति हुन्छ उसको मन, कर्म अनि वचन, महात्मा नाम, जो महात्मा हुन्छन्। यहाँ यो भनेको छैन रातो लुगा लगाउने, सेतो लुगा लगाउने, यस्तो चन्दन लगाउने, यतिवटा कण्ठी लगाउने, रुद्राक्ष कि तुलसी लगाउने, यस्ता खालका मन्दिरमा जाने, नै। महात्मा नाम, जो महात्मा व्यक्ति हुन्छ, जसको आत्मा, जसको हामीले गीतामा मनलाई पनि आत्मा भनेको छ, शरीरलाई पनि आत्मा भनेको छ। आत्मा त आत्मा हुँदै हो। महात्मा नाम, जसको शरीर महात्मपूर्ण ढङ्ग छ, जसको मन महान छ, जसको सहल त्यो महान छ भने यस्तो खालको महात्मा नाम महात्माको मनस्सेक मन, वचन, कर्म तीनैवटा एकै खालका हुन्छन्। भित्र एउटा र बाहिर एउटा हुँदैनन्, एकै खालका हुन्छन्। दुरात्मा नाम, दुरात्माहरूको कस्तो हुन्छ भन्दा मनस्यन्यत, मन अर्कै हुन्छ, भित्र अर्कै बाहिर अर्कै। वचस्यन्यत, बोले एउटा अर्थ अर्कै लाग्दछ। कर्मन्यन्यत, कर्म पनि अर्कै खालको हुन्छ। हामी स्कुल विद्यालयमा महाविद्यालयमा पढ्थ्यौँ, उपकृतम बहुतत्र किमुच्यते सुजनता प्रथिता भवता परम। एउटाले भने ओहो हो तपाईँको त महानताको कुरै के गर्नु, उपकृतम, हजुरले बहुत उपकार गर्नुभएको छ। सुजनता, हजुरको सज्जनताको सीमा छैन। मतलब यो व्यक्तिले जीवनमा यति दुःख दिएको छ, यति तकलिफ दिएको छ, यस कारणले एउटा व्यक्तिले भन्छ बस बस। हाम्रो बितकमा एउटा प्रसङ्ग आउँदछ। औरङ्गाबादमा महात्मा मुकुन्द दासजीलाई राजा भावसिंहको पासमा गएको बेला प्राणनाथजीको सन्देश लिएर भावसिंहको पासमा जाँदाखेरि अब राजासँग सिधै भेट्नु पाइएन, अनि प्लान बनाउँदै हुनुहुन्थ्यो। एउटा राम मन्दिरमा पूजा गर्ने राजाले मानिएका महन्त थिए रामदास। उनलाई भनेको थियो, हे रामदास, तिमी हाम्रो सम्मानित तिमी महन्त महात्मा हौ, महन्त हौ, सद्गृहस्थ महात्मा थिए। तिम्रो काम मेरो यो देशमा, मेरो यो नगरमा कोही पनि पवित्र ब्राह्मण, कोही पनि पवित्र साधु महात्मा आयो भने सुव्यवस्था गर्नु र त्यो व्यवस्थामा जे खर्च हुन्छ, जति पनि सामग्रीहरू लाग्छ, त्यो राजकोषबाट तिमीले पाउँछौ। मुकुन्ददासजी महाराजसँग भेट भयो, प्रणाम आदिको व्यवहार भयो। रामदासले सोधे, किन आयो महाराज? म त राजा भावसिंहसँग भेट गर्न आएको। ओ अच्छा, बहुत राम्रो, किन, के काम छ? अनि प्राणनाथजीको त्यो अत्यन्त महत्त्वपूर्ण जागनीका सन्देशहरूलाई मुकुन्ददासजीले भन्नुभयो। भन्दाखेरि रामदासलाई यस्तो लाग्यो, यो शब्द यदि भावसिंह राजाले सुन्यो भने त त्यो प्राणनाथको शिष्य हुन्छ भावसिंह त, अनि प्राणनाथजीको शिष्य भयो भने त मलाई मान्दैन, यो त बडा गडबड कुरो हो। अनि रामदासले हकार्यो, ए महात्मा मुकुन्ददास, ध्यान राख, तिमी तुरन्त तिमीले यो राज्यको सीमालाई छोडेर भागिहाल, भाग्यौ न भने तिमीलाई म कुटपिट गर्छु। मुकुन्ददासजी डराएर भाग्नुभयो। फेरि भेटेपछि अनि त्यो महाराजले के गरेछ भने ठुलो डन्डा राखेको रहेछ, त्यसले बजारेछ डन्डा। बजार्दाखेरि त ढाडमा सुम्ला महाराज भागे, मार्ने रहेछ यसले त भनेर त्यो रामदासले हिर्कायो, कुट्यो पिट्यो धेरै। भागेपछि विचार गरे, अब म डरले भागौँ या प्राणनाथजीको काम गरेर, यो कृष्णको काम गरेर जाउँ। अनि मनमा राख्नुभयो कि काम त म गरेरै जान्छु, कार्यम वा साधयम देहम वा पातयम, बरु मर्छु केही छैन, तर बुद्धिपूर्वक जानुपर्छ। बुद्धिपूर्वक अनि जाँदाखेरि थाहा भयो गाउँको बाहिर एउटा देवीको मन्दिर रहेछ, राजा देवीलाई अत्यन्त मान्दथे, त्यस कारणले उहाँ गएर बसेर लुकेर अनि राजासँग भेटघाट गरेपछि राजाले बहुत सम्मान गर्यो, सत्सङ्ग गर्यो राजाले। अनि जब राज्यमा आफ्नो पण्डित समूहलाई बोलाएर, पहिलेका राजा महाराजाहरू पण्डितहरू विद्वानहरूलाई सँगै राख्दथे, 10, 15, 20 नवरत्नहरू भन्ने। त्यतिखेर फरक यति नै छ, अहिलेका राजाहरूले गुन्डा धेरै राख्छन्, पहिलेका राजाहरूले पण्डितहरू धेरै राख्दथे, फरक त्यति नै छ। अनि
सबै पण्डितहरूलाई बोलाएर अनि धर्म चर्चा हुँदै थियो। एक दिनको धर्म चर्चा भइसकेपछि महात्माको व्यवस्था गर भने चाहिँ राज्यकै नजदिकमा अतिथि भवनमा राजा अत्यन्त प्रभावित भएको थियो। अनि महात्मा पनि बहुत मुकुन्दासजी महाराज प्रणामी धर्ममा प्राणनाथजी जस्तो प्रगल्भ प्रबुद्ध व्यक्ति हुनुहुन्थ्यो, जसले 36,000 वाणी लेख्नुभयो। अनि बहुत राजा प्रभावित भएको थियो। अनि इनको सम्मान गर, यिनलाई लैजाऊ, कोही कमी हुनु हुँदैन, राजकोषबाट जे चाहिन्छ लैजाऊ भनेपछि त्यो रामदास आएर भने महाराज महात्माहरूको सेवा गर्ने त जिम्मेवारी मलाई तपाईँले दिनुभएको छ, अनि तपाईँले फेरि यो जिम्मेवारी अरू कसलाई दिनुहुन्छ भन्दा ठिक छ तिमी गर भनेपछि त उसले त लिएर जान आँट्यो। जान आँट्दा अब मुकुन्दासजीले सम्झिनु भयो कि आज यदि मलाई यसले लिएर गयो भने राति नै मलाई मार्छ। अनि मुकुन्दासजीले हात जोडेर भन्नुभयो महाराज म यी महात्मा बडा सुन्दर ठुलो महात्मा हुनुहुन्छ, यिनको सेवा म खप्न सक्दिनँ, मलाई साधारण कुनै काहीँ धर्मशालामा पठाइदिनुहोस्, म यस्ता ब्राह्मणलाई म सेवा लगाउन चाहन्न। उसले आग्रह गर्छ नै महाराज म सेवा गर्दछु, यस्तो महान आत्मा हुनुहुन्छ भन्दाखेरि अब ढाँट्दा पनि भएन र नढाँटी अब साँचो बोल्नुपर्छ भनेपछि महाराज कृपा गर्नुहोस्, मलाई यी महात्मासँग नपठाउनुहोस्, यी महन्तसँग नपठाउनुहोस्। किन भन्दा अनि आफ्नो पिठ्यौँ खोलेर देखाइदिनु भयो। उहाँले मलाई 2-3 दिन अगाडि गर्नुभएको यो सेवा बहुत पर्याप्त छ मलाई। यत्र सुम्ला देखेपछि त ओहो, राजा तुरन्त गादीबाट उठेर तलवार खिचिहाले। क्षत्रिय राजाहरू थिए, ब्राह्मण साधु सन्तमाथि अपमान निकाले। सेवकहरूले महाराज नै यो रामदास दुष्ट भए तापनि ब्राह्मण हो, पुजारी हो, हाम्रो महन्त हो, यसलाई हत्या गर्न हुँदैन, ब्रह्म हत्या लाग्छ। तुरन्त एकदम नगरबाट निस्केर जा भनेर नगरबाट उसलाई निर्वासन गरियो। तर मुकुन्दास महाराजले भन्नु महाराज क्रोध नगर्नुहोस्, ठिक छ, उनको बुद्धिको उनले काम गरे, मेरो बुद्धिको मैले गर्नुपर्छ। हेर्नुहोस् ईर्ष्या द्वेष परवश भएर अब मुकुन्दासजीले पहिले जुन शब्द बोल्नुभयो उहाँको सेवा म खप्न सक्दिनँ। अब यसमा दुईटा कुरो छ। राजाले सुन्दाखेरि ठिक पनि छ, चलो महात्मा ठिक छ भन्ने भयो, तर वास्तवमा यिनको सेवा त खतरनाक सेवा छ। दुई छ भयो नि त। कोही कोही बेला वाणीबाट हामी यस्ता खालका कुराहरू पनि बोल्दछौँ। त्यसकारणले अहिंसा शब्दको अर्थ यो हो शरीर मन वाणी भाव आदि कुनै पनि कुरोबाट जो व्यक्ति हिंसापूर्ण ढङ्गले काम गर्दैन अहिंसक हुन्छ। यो 26 दैवी गुणहरू मध्येमा 10वां गुण हो। अब आयो सत्यम। यो सत्यम जुन कुरो छ यसलाई आज म दुईटै श्लोक पुरा गरौँला भन्ने विचार थियो, 2 र 3 लाई, तर आज हुन सकेन। भोलि पुनः यस विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् आजको स्वाध्याय सत्सङ्गलाई म यहाँ विराम गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की जय।